जय मसी बस्नु हजुरहरूलाई स्वागत गर्छु फेरि पनि आज पनि हामी लास्ट सिरिजकै हामी जानेछौँ अनि यसलाई हामी भन्न सक्छौँ सिरिज 3 भनेर जब परमप्रभुको वचन पुरानो नियमको यन्ना कहाँ एउटा वचन आउँछ कि 99 मा गएर उनीहरूलाई अगमबाडी गर जब एउटा आवाज परमप्रभुको आउँछ तर यन्ना परमप्रभुको विरुद्ध उठेर तर्सेसतिर भागेको छ। कतिचोटि हाम्रो जीवनमा कस्तो हुँदो रहेछ भने हामी परमप्रभुको योजनामा हुन्छौँ, परमप्रभुको बोलावट र परमप्रभुबाट हामीले पठाएको छोरा अनि छोरी हुन्छौँ, तर पनि हामी कतिचोटि आफ्नो आकांक्षालाई पुरा गर्नका लागि हामी आफ्नो योजनाहरूमा पुरा गर्नका लागि हामी शरीरमा बसोबास गरेको कारणले गर्दा हामी शरीरको एउटा चाहनालाई हामी डिजायरहरूलाई पुरा गर्नका लागि हामी परमप्रभुको विरुद्ध उठी पठाउँछौँ। तर जुन कुरा चाहिँ परमप्रभुको योजनामा हुँदैन। याद गर्नुहोस् त परमप्रभुले यूहन्ना पुरानो नियम यूहन्नाको लागि 99 राखिदिएको थियो भने तर यूहन्ना परमप्रभुको विरुद्ध उठेर तर्सेसतिर लागिरहेको छ। आज तपाईलाई म केही कुरा बताउन चाहन्छु। यो कुरा चाहिँ के भने परमप्रभुले कतिचोटि हाम्रो जीवनमा उहाँको योजना अनुसार हाम्रो निम्ति सक्सेस अगाडि राखिदिएको हुन्छ, तर हामी परमप्रभुको विरुद्ध उठेको कारणले गर्दाखेरि हाम्रो योजना र हाम्रो चाहनालाई पुरा गर्नु खोज्दाखेरि हामी अनसक्सेसमा हामी छिरी पठाउँछौँ। परमप्रभुको योजना के हुन्छ भने हामीलाई सदाको लागि र अनन्तकालको लागि हामीलाई धर्मी र पवित्र बनाउनु उहाँको योजनामा पर्छ भने हामी आफ्नै इच्छाले धर्मी र पवित्र हामी हुनका लागि हामी कदम चाल्दै रहन्छौँ। परमप्रभुले हाम्रो निम्ति पूर्णतामा त्यो एउटा अभिषेक र शक्ति उहाँले राखिदिनु भएको हुन्छ उहाँको योजनामा, तर हामी आफ्नै फोर्समा आफ्नै शक्तिमा त्यो शक्तिलाई पाउनका लागि हामी परिश्रम गर्दै रहेछौँ। तर म तपाईलाई बताउन चाहन्छु तपाईँ यदि परमप्रभुको योजना हुनुहुन्छ भने परमप्रभुको त्यो अभिषेकमा परमप्रभुको विश्वासमा र परमप्रभुको उपस्थितिमा बसिबस्नुहोस्। जब तपाईँले परमप्रभुको उपस्थितिमा बसिबस्नुहुन्छ, जब तपाईँले उहाँप्रति त्यो एउटा विश्वास र आशा जब तपाईँले परमप्रभुमा गर्नुहुन्छ भने म तपाईँलाई कन्फिडेन्टली भन्न चाहन्छु, आज 100% भन्न चाहन्छु तपाईको निम्ति होला तपाईको शारीरिक योजनाहरुमा असफलता तपाईको अगाडि होला, तर जब तपाई आत्मिक कुरामा परमप्रभुमा तपाई विश्वास र आशाले जब तपाई बस्नुहुन्छ नि तपाईले असफलता कहिले पनि खानुहुन्न होला। तपाईको शरीरले तपाईलाई भन्छ होला त्यो धर्मी हुनको लागि तैले यो गर्नुपर्छ, त्यो गर्नुपर्छ, त्यहाँ जानुपर्छ, यो गर्नुपर्छ, तर जब तपाई परमप्रभुको योजनामा तपाई विश्वास साथ आराम साथ जब तपाईँ बस्नुहुन्छ नि पवित्र आत्माले नि तपाईँलाई भित्र एउटा आवाज दिनुहुन्छ, तँ सदाको लागि पवित्र छस्, तँ सदाको लागि धर्मी छस्। प्रिय यहाँ हेर्नुहोस् त आज धेरै कन्फ्युजन भइरहेको छ शरीरको कुरा र आत्मिक कुराहरूमा। जसरी हाम्रो जीवनमा शारीरिकले एउटा फङ्सन गर्छ, यो हात खुट्टा एउटा आँखा कान सबै कुरा यसले फङ्सन गर्छ, त्यसरी नै आत्माले पनि फङ्सन गर्छ। तपाईँको कारणले गर्दा अहिलेको समयमा आज हामीले हाम्रो आत्मिक आँखाहरूलाई आत्मिक कानहरूलाई हाम्रो आत्मिक सेन्सहरूलाई हामीले येशूको रगत लगाएर त्यसलाई हामीले खोल्नु परेको छ। तर जब यदि हामीले आत्मिक आँखाहरूलाई अभिषेक गरेर हामीले प्रार्थनाद्वारा खोलिनौँ भने हामी परमप्रभुको योजना हामी बुझ्न सक्दैनौँ, किनभने यो शरीरले कहिले पनि आत्माको कुरालाई अगाडि बढ्न दिँदैन। त्यसैको कारणले गर्दा हाम्रो शरीरको भन्दा पनि आत्मिक धेरै हाम्रो आत्मिक सेन्सहरू चनाखो हुनु परेको छ। जब हाम्रो शरीरको कुराहरू भन्दा पनि आत्माको कुराहरू जब एउटा फङ्सन गर्न थाल्छ, त्यसले आत्मा फङ्सन गर्न थाल्छ नि यसले आत्माले अब शरीरको विरुद्ध उठ्न थाल्छ। यसको मतलब आत्माले अब शरीरको योजनालाई विरोधमा उठ्न थाल्छ र परमप्रभुको योजनालाई अगाडि राखेर बढ्न थाल्छ। त्यसैको कारणले गर्दा अब हामीले जान्नु परेको छ हामीले कुन कुरालाई धेरै फङ्सन गरिरहेका छौँ, शरीरको कुरा या आत्माको कुरा। यदि हामीले आत्माको कुरालाई फङ्सन गर्छौँ भने जहिले पनि हामी परमप्रभुको योजनामा हामी बस्छौँ, जहिले पनि हामी परमप्रभुको बोलावटमा नै हामी हुन्छौँ अनि हामी परमप्रभुबाट पठाएको छोरी अनि छोरा हुन्छौँ। तर जब हामी शरीरको कुरामा फङ्सन धेरै हामी गर्छौँ भने हामी परमप्रभुको विरुद्ध उठिरहेका हुन्छौँ, जसरी यूहन्ना परमप्रभुको विरुद्ध उठेको छ। त्यसैको कारणले गर्दाखेरि आज हामीले जान्नु परेको छ परमप्रभुको बोलावट ममा के छ। परमप्रभुलाई भन्नुहोस्, परमप्रभु मेरो यो आत्मिक आँखालाई खोलिदिनुहोस् तपाईँको योजनालाई बुझ्नका लागि। परमप्रभुलाई भन्नुहोस्, परमप्रभु मेरो यो आत्मिक कानलाई खोलिदिनुहोस् तपाईँको आवाजलाई सुन्नको लागि र मेरो यो आत्मिक आवाज सुनेर यो आत्मिक कान खोलिएको कारणले गर्दा त्यो आवाज तपाईँबाट सुन्नु परोस् र मेरो योजना के छ तपाईँले राखिदिनु भएको, सो त्यो योजनामा अगाडि बढ्नका लागि डिरेक्सनमा अगाडि बढ्नका लागि मलाई मद्दत गरोस्। तपाईँको कारणले गर्दाखेरि
तर यदि हामी शरीरको कुरामा धेरै मन लगाउँछौँ भने हामी परमप्रभुको विरुद्ध उठेको हामीलाई थाहै नै हुँदैन। जसरी यूहन्ना पुरानो नियमको यूहन्ना भागेर परमप्रभुको विरुद्ध उठेको छ, त्यस्तै नै कतिचोटि हामी परमप्रभुको विरुद्ध उठिरहेका हुन्छौँ। तर आज तपाईलाई बताउन चाहन्छु, जब हामी हाम्रो आत्मिक सेन्स अर्किनलाई हामी खोल्छौँ नि, हामी प्रार्थनाद्वारा त्यसलाई हामी ओपन गर्छौँ, अथवा जब हामी आत्मिक बललाई हामी प्रार्थना गर्नु लगाएर जब हामी त्यसलाई खोल्नु लगाउँछौँ, अथवा चर्चको पास्टरलाई लिडर्सहरूलाई जब हामी प्रार्थना गर्नु लगाएर हाम्रो आत्मिक कानहरूलाई, हाम्रो आत्मिक आँखाहरूलाई, हाम्रो आत्मिक सोच्ने यो कुराहरूलाई जब हामी सेन्स अर्गनलाई हामी खोल्नु लगाउँछौँ नि, तब हामी परमप्रभुको आवाजलाई सुन्छौँ। परमप्रभुको त्यो एउटा वचनहरू, परमप्रभुको डिरेक्सनलाई, परमप्रभुको योजनालाई हाम्रो आँखाहरूले देख्दछ, किनभने उहाँ आत्मा हुनुहुन्छ अनि उहाँलाई हामीले आत्मामा आराधना गर्नुपर्छ, शरीरमा होइन, आत्मामा। त्यसैको कारणले यदि हामी उहाँको योजनालाई बुझ्नु छ भने हो तपाईँमा छ त्यो योजना परमप्रभुको, हो तपाईँको जीवनमा बोलावट छ, तर त्यो बोलावट र त्यो योजनामा हिँड्नका लागि चाहिँ हामी आत्मामा जानुपर्छ। जब हामी आत्मामा जान्छौँ नि, हामी परमप्रभुको डिरेक्सनमै जान्छौँ। म फेरि भन्दैछु, जब हामी आत्मामा जान्छौँ, जब हामी आत्मामा छिरेर जान्छौँ नि, हामी परमप्रभुको डिरेक्सनमा हुन्छौँ। आमेन। जय मसीह।